नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी विभिन्न समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। अनि समस्या र विषयलाई प्रत्यक्ष रूपमा देखाउँदैनौँ मात्र, हामी कहिले विधि र कहिले व्यतिथिमाथि खबरदारी गर्छौँ, कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारीको। कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौँ। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इश्यू अफ द डेमा आज हामी समृद्धि सम्भव छ यसरी भन्ने विषयमा केन्द्रित हुनेछौँ। आफ्नै कर्ममा गर्व गर्ने र रमाउनेहरूको सफलताको कथालाई पनि देखाउनेछौँ। गरे हुन्छ, गर्न सकिन्छ। आँट जाँगर मचाउन सके मरुभूमि पनि हराभरा बनाउन सकिन्छ। भोक, रोग, अभाव, अशिक्षा, गरिबी र बेरोजगार, भ्रष्टाचार र विकृति, यही भोग्दै देख्दै र निराश भएर दैनिक हजारौँ युवा खाडीमा पुग्छन्। कौडीको मूल्यमा ज्यानै जोखिममा राखेर श्रम बेच्छन्। यो बाध्यता र व्यवस्था हो। तर सम्भावना खोज्ने हो र पसिना बगाउने हो भने, जाँगर चलाउने र सृजनशील बन्ने हो भने नेपालमा सम्भावना नै सम्भावना छ। प्राकृतिक विविधता र सुन्दरताले भरिएको यो मुलुकमा के छैन? जलविद्युतको सम्भावना छैन कि? बुद्ध र सगरमाथाको देशमा पर्यटकको सम्भावना छैन कि? औषधि र जडीबुटीको सम्भावना छैन? यहाँ सब थोक छ। छैन त केवल मुलुक हाँक्नेहरूको इमान्दारी त छैन। दाताको दानमा चुनाव जितेर शान देखाउनेहरूलाई न नागरिकहरूप्रति दायित्व बोध छ, न मुलुक बनाउनु पर्छ भन्ने भिजन र दूरदृष्टि छ। समृद्धि सम्भव छ हाम्रै पालामा भन्दै गीत गाउनेदेखि समाजवादको नारा लगाउनेहरू सबैको अनुहार देखियो, हेरियो। नयाँ नेपालको ढोल पिट्नेहरूको असली रूप पनि निहालियो। तर सिंहदरबारमा बस्नेहरूले होइन, खेतबारी र पाखा सिँगार्ने भकारो सोर्नेहरूले यो मुलुकलाई समृद्धिको आधार दिइरहेका छन्। आज हामी तिनै उपेक्षामा परेको तर मुलुकको अर्थतन्त्रमा भरथेक गरेकाहरूको कृषि कर्म र पशुपालनलाई समेट्नेछौँ। गाई, भैँसी, कुखुरा र बाख्रा पाल्दै मुलुकभित्रै रोजगारी सृजना गर्ने र लाखौँ आम्दानी गर्ने तिनै आफ्नो कर्ममा विश्वास गर्ने कर्मयोगीहरूलाई आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा मास्टर डिग्री गरेर गाईको गोबर सोर्दै मालामाल भएका पर्वतका उदाहरणीय कृषकको गाई पालन फर्ममा गएर हाम्रा टिभी जर्नलिस्ट सुभाष लामिछानेले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट हेरौँ। म यति बेला कुस्म नगरपालिका वडा नम्बर 9 कटुवा चौपारीको तिवारी गाई पालन फार्ममा छु, जहाँ डिग्री सकेर पनि आफ्नो परिवारको साथमा रहेर गाई पालन फार्ममा आबद्ध रहनुभएका युवाको बारेमा कुराकानी गर्दैछु। कम पढेका मानिसहरू विदेश हानिन्छन्, अलि धेरै पढेका मानिसहरू गाउँ छोड्छन्, तर उहाँ त्यस्तो युवा हुनुहुन्छ जसले डिग्री सकेर पनि आफ्नो परिवारको साथमा रहेर गाई पालन फार्मलाई निरन्तरता दिनुभएको छ। हाम्रो यस फार्ममा हाल 22 देखि 25वटा दुना गाई छन् र यो गाईको आहाराको लागि हामीले 20 रोपनी करिब 20 रोपनी जग्गामा डाले घाँस र भुइँ घाँस गरेर लगाएका छौँ। जस्तो बजारको समस्या कतिको छ, कति उत्पादन हुन्छ, दुध कति उत्पादन हुन्छ, कति कमाइ हुन्छ, जानकारी गराउनुहोस् न। हाम्रो यस फार्मबाट दैनिक करिब 100 लिटर जति दुध उत्पादन हुन्छ र हाम्रो यो दुध जति सबै नजिकै सदरमुकाममा कुस्मामा हामीले सप्लाई गर्दछौँ। खास गरी बजारको समस्याको कुरा गर्दा अलिकति बढी यो दुधको उत्पादन बढी हुने सिजनमा यसको खपतमा समस्या छ। यहाँबाट बाहिरी जिल्लाहरू पोखरा, बागलुङ लगायतका अन्य क्षेत्रहरूमा दुध सप्लाई गर्नलाई हामीलाई अलिकति कठिनाइ हुने गर्दछ। तिवारी गाई पालन फार्मबाट दिनको 100 लिटर दुध उत्पादन हुन्छ, जसलाई बजारमा पुर्याउन समस्या छैन। जिल्लामा उहाँ मात्र होइन, उहाँ जस्ता धेरै युवाहरू पछिल्लो समय व्यावसायिक कृषिमा आत्मनिर्भर बन्न थालेका छन्। राज्यबाट प्राप्त हुने अनुदानका कार्यक्रमहरू वास्तविक कृषक र युवा उद्यमीहरूमा पुग्न सके थप हौसला र ऊर्जा मिल्ने उहाँहरूको अपेक्षा छ।
न्युज 24 टेलिभिजनका लागि पर्वतबाट सुभाष लामिछा। हाम्रा टिभी जर्नलिस्ट यसै गरी विभिन्न कृषकहरूको कृषि फर्ममा पुगेका छन् र त्यहाँको कृषकहरूको पौरख र उनीहरूको कर्म अनि उनीहरूको गौरवलाई आजको कार्यक्रममा उहाँले स्थलगत रिपोर्ट तयार पारेर पठाउनु भएको छ। कृषि क्षेत्रमा बिचौलियाको पनि बिगबिगी छ। अनुदान दिइन्छ नेता र कार्यकर्तालाई अनि देखाइन्छ कृषि फर्म, तर जो वास्तवमै व्यावसायिक कृषि खेती गर्छन्, व्यावसायिक फर्महरूमा लगानी गर्छन्, उनीहरूले पाउँदैनन् राज्यको कुनै अनुदान, बरु बिचौलिया मोटाउँछन् यहाँ कृषकको नाममा। अब भने तपाईँहरूलाई हामी इलामतर्फ लाँदैछौँ र इलामको इलाम नगरपालिका बरबोट धारापानीमा गाई पालन गरेर मालामाल भएका अर्का कृषकको गाई फर्ममा गएर हाम्रा टिभी जर्नलिस्ट विनय तिमल सेनाले तयार पार्नु भएको यो अर्को स्थलगत रिपोर्ट हेरौँ। नमस्कार, हामी अहिले इलाम नगरपालिका 5 मा रहेको आचार्य गाई फर्म तथा डेरी उद्योगमा छौँ। नेपालमै बसेर कृषि उद्योग गरेर पनि केही गर्न सकिन्छ भन्ने कुरा देखाउनको लागि पनि हामी तपाईहरूसँग स्थलगत रिपोर्टिङको लागि यहाँ आइपुगेका छौँ। गाई मेरो 24 माउ पाल्ने लक्ष्य लिएर चाहिँ गरी बनाएको हो र अहिले चाहिँ जम्मा 13 माउ पालेको थियो। 13 माउमा लकडाउनको कारणले गर्दाखेरि र दाना पानी उपलब्ध गराउनलाई समस्या भयो, मान्छेको पनि समस्या भयो। त्यसले गर्दाखेरि अहिले गाईको सङ्ख्या घटाएर चाहिँ अलिक कमी घटाएको छ र अब निरन्तर गाई सङ्ख्यालाई बढाउने घाँस पनि उन्नत जातको घाँसहरू रोप्दैछु अहिले र डेरी उद्योग पनि सञ्चालन गरेको अस्ति 15 गतेदेखि 2077 भदौ 15 गतेदेखि सुरु गरेको छ र अहिले 200 लिटर दुध दिनमा म प्रशोधन गरिरहेको छु र यसलाई चाहिँ 2000 लिटर पुर्याउने लक्ष्य छ। त्यसै लक्ष्य अनुसार चलिरहेको छु र अब यो लगानी डेरी उद्योगमा चाहिँ मेरो 1 करोड 2 लाख जति लगानी भएको छ। आचार्य गाई फर्म तथा डेरी उद्योग जब 72 सालमा सुरु भयो, सुरुमा यहाँ 10-15 वटा भन्दा धेरै 20-25 वटा गाईसम्म थिए। लकडाउनभन्दा अगाडिसम्म धेरै गाई राखेर दुध उत्पादन गर्दै डेरी उद्योग सञ्चालन गरेको गाई फर्म लकडाउन सुरु भएसँगै कामदारको अभाव, दानापानीको अभाव, अन्य विभिन्न कुराको अभावले गर्दाखेरि गाईहरू पनि घटाउन बाध्य भएर अहिले थोरै गाईहरू छन् र पनि फेरि लकडाउन खुलेसँगै गाईहरू थपेर डेरी उद्योग सञ्चालन गर्ने, घिउ, छुर्पी लगायतका सामानहरू उत्पादन गर्ने काम पनि सुरु भइसकेको छ। हेर्दा सामान्य कर्म, तर यो भूमिलाई सिँगार्ने, यो राष्ट्रलाई, यो मातृभूमिलाई समृद्ध बनाउने यिनै पौरखी हातहरू हुन्। त्यति मात्र होइन, यहाँ राजनीतिलाई पेसाको रूपमा लिने र व्यवसायको रूपमा लिने गरिन्छ। तर राजनीतिलाई व्यवसाय होइन सेवाको रूपमा लिनुपर्छ भन्दै राजनीति गर्ने विभिन्न व्यक्तित्वहरू भने कतिपय यति बेला यस्तै कृषि कर्ममा रमाइरहेका छन्। त्यस्तै मध्येका स्याङ्जाका एकजना कृषक पुण्यप्रसाद अर्याल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने क्रममा हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ र उहाँले आधुनिक ढङ्गले उन्नत जातको गाई पालन पनि सुरु गर्नुभएको छ। त्यहाँ 4 जना स्थानीयलाई सुरुमा अहिले रोजगारी सृजना गर्नुभएको छ। उहाँ 2 पटक त्यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि बन्नुभयो। त्यसै गरी गत स्थानीय तहको निर्वाचनमा मेयरको उम्मेदवार हुनुहुन्थ्यो, उहाँ पराजित हुनुभयो। यद्यपि उहाँले आफ्नो गाई पालन कर्मलाई अगाडि बढाउनु भएको छ। हो, यो धरतीलाई सिँगार्न, यो राष्ट्रलाई समृद्ध बनाउनको लागि ठुला उद्योग, ठुला कलकारखाना र करोडौँको लगानी होइन, यस्तै सृजनशील भएर गाउँ गाउँमा यसरी नै कृषि र पशुपालन व्यवसायलाई व्यवस्थित गर्ने हो भने हामीले दुध निर्यात होइन, त्यसलाई ठुलो मात्रामा त्यसबाट राज्यको अर्थतन्त्रको लागि योगदान पुर्याउने गरी निर्यात गर्न सक्छौँ। यति बेला पाउडर दुधको आयात होइन, हामीले हाम्रा हिमाली क्षेत्रका गाईहरूबाट, उन्नत जातका गाईहरूबाट उत्पादन गरेका दुध घिउ बेचेर पनि मनज्ञ आम्दानी गर्न सकिन्छ। कृषकको खेत र कृषि बारीमा लगानी हुनुपर्छ, त्यहाँ राज्यको आँखा पुग्नुपर्छ र त्यस्ता किसानहरूलाई राज्यले सहयोग गर्नुपर्छ, अनि मात्र समृद्ध हुन्छ हाम्रो मुलुक। यति बेला भने पुण्यप्रसाद
अरियाल कृषक, उहाँ अभियन्ता र स्थानीय राजनीतिक दलको सक्रिय कार्यकर्ता नेता पनि हुनुहुन्छ। उहाँसँग यति बेला हामी प्रत्यक्ष संवादमा जोडिनेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हजुर, धन्यवाद। तपाईँ एउटा स्थानीय त्यहाँको नेता पनि हुनुहुन्छ, तपाईँले त्यहाँ सफल ढङ्गले पशुपालन गर्नुभएको छ। हामी त्यो दृश्य पनि यहाँसँग कुराकानी गर्दै गर्दा देखाउँछौँ। अहिले यहाँले कति गाई पालन गर्नुभएको छ, त्यहीँबाट सुरु गरौँ न। हामीले अहिले 40वटा जति छन् हाम्रो फर्ममा गाईहरू, ठुला गाई, दुध दिने गाईहरू, अनि चाहिँ बाछा बाछी 12-15वटा जति बाछा बाछीहरू छन्। त्यसरी हामीले सुरु गरिरहेको छ। अहिले दैनिक कति दुध उत्पादन हुन्छ, त्यो दुध बेचेर यहाँहरूको आम्दानी कति छ? यहाँले 4 जनालाई रोजगारी दिएको पनि हामीले त्यहाँबाट सूचना पाएको छौँ हाम्रो टिभी जर्नलिस्टहरूबाट। भनिदिनुहोस् न, यसको आम्दानी कस्तो छ, लगानी कति गर्नुभएको हो? अहिले हामीले करिब त्यस्तै 300-350 लिटर जति दुध दैनिक उत्पादन गर्छौँ। अब गाई ब्याउने सिजन पनि हो यो, त्यस कारणले गर्दा दुध अहिले यति बेलाको स्थितिमा हामी कमाइ भए पनि अब यो पेसा हेर्दाखेरिमा सन्तोषजनकै छ। हामीले पनि यो जम्मा 1 वर्ष अगाडिबाट यो सुरु गऱ्यौँ, ठ्याक्कै 1 वर्ष भयो। अब यसमा सन्तोषजनकै रूपले हाम्रो फार्म चाहिँ अगाडि बढिरहेको देखिन्छ। जस्तो राज्यले चाहिँ तपाईँहरू जस्तो एउटा किसान हुनुहुन्छ, तपाईँ एउटा त्यहाँको स्थानीय राजनीतिक दलको एउटा नेता कार्यकर्ता पनि हुनुहुन्छ, के गर्यो भने चाहिँ यस्ता प्रकृतिका सृजनशील कामहरू जो पसिना बगाउँछन्, गाउँमै रोजगारी सृजना गर्छन्, यस्ता कृषकहरूलाई उहाँहरूले व्यावसायिक कृषि कर्म गर्नको लागि सहयोग पुग्थ्यो? राज्यले प्रयास त गरेको देखिन्छ, तर के छ भने त्यो प्रयास चाहिँ आम रूपमा किसानहरूको लाभान्वित हुने तरिकाले त्यो प्रयास गाउँ-गाउँमा आइपुगिसकेको छैन। मेरो पनि अभियान के हो भनेदेखि अब त्यही राज्यले गरेको प्रयासलाई किसानका माझमा पुर्याउँछु भन्ने हिसाबले मै आफैले गाई पालेर मेरो जीविकोपार्जन पनि हुने नै भयो। किसानहरूका माझमा पनि समाजलाई पनि एउटा मेसेज दिनुपर्छ भन्ने हिसाबले मैले यो सुरु गरेँ। राज्यले के गरिदिनु पर्यो भनेदेखि किसानको लागि अब विदेशबाट अहिले पनि तपाईँको अरबौँ रुपियाँको दुध आयात हुन्छ, अरबौँ रुपियाँको मासु आयात हुन्छ। राज्यले अलिकति पहल गरेर विदेशबाट आउने दुधहरूलाई, मासुहरूलाई तपाईँको रोकिदिने हो भने यहीँ समृद्धि छाउँछ, व्यापार घाटा पनि कम हुन्छ। त्यो विषयमा राज्यको ध्यान जान जरुरी छ। राज्य चाहिँ अलिकति अल्मलिए जस्तो सानातिना अनुदानमा, सानातिना कुरामा चाहिँ तपाईँको अल्मलिँदाखेरि किसानलाई चाहिँ तपाईँको जति हुनुपर्ने मार्केट अब इन्डियाबाट चाहिँ आउने दुधहरूलाई मात्रै कन्ट्रोल गर्न सक्यो भने यहाँ पशुपालन व्यवसाय राम्रोसित फस्टाउँछ। यहाँ 5 महिना जति दुध राम्रोसित बिक्छ, 7 महिना दुध बिक्दैन। यो अलिक धेरै चाहिँ यो बर्खा सिजनमा, हिजोआजको सिजनमा दुध धेरै चाहिँ हुन्छ। जस्तो हामी चाहिँ अब हामीले पनि एउटा डेयरी, साना किसान मार्फत एउटा डेयरी पनि सञ्चालन गऱ्यौँ। त्यो डेयरीबाट अहिले दुध चाहिँ नबिकेर दुधको चाहिँ स्टक हुन्छ, बाहिर अरू अन्य डेयरीहरूले पनि यति बेला दुध किन्दैनन्। अर्को विषय चाहिँ यहाँ एउटा नेता पनि हुनुहुन्छ, विशेष गरी राजनीतिलाई पेसा बनाउने एउटा प्रवृत्ति पनि बढेको छ। खास गरी राजनीतिलाई सेवा भनिन्छ। जो राजनीतिक दलका नेताहरू छन्, स्थानीय कार्यकर्ताहरू छन्, उनीहरू विशुद्ध राजनीतिको पछि लाग्छन् र आर्थिक अभावमा विभिन्न खालका भ्रष्टाचारजन्य, कमिसनजन्य क्रियाकलापमा संलग्न भएर आफ्नो करियर नै डमाडोल बनाएको हामीले धेरै दृष्टान्त पाउँछौँ। तर तपाईँ एउटा राजनीतिक दलको कार्यकर्ता भएर पनि यसरी जुन एउटा कृषि कर्ममा लाग्नु भएको छ, व्यवसाय र उत्पादनमा लाग्नु भएको छ, त्यस्ता राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? राजनीति गर्ने नेताहरूको मुख्य उद्देश्य भनेको जसको पनि र मेरो पनि आफ्ना लक्षित वर्गहरू, आफ्ना समूह, आफ्ना क्षेत्रका र सकेसम्म सबै नेपालभरि नै समृद्धि ल्याउनु, त्यहाँका जनताको जीवनस्तर उकास्नु नै हुनुपर्छ भन्ने लाग्छ। अब कुन उद्देश्यले अरू लागेका छन् भन्ने होइन, मेरो उद्देश्य त्यही हो। यो होइन, राजनीति गर्नेहरूले विशुद्ध कार्यकर्ता सङ्गठन र राजनीति मात्र लाग्नु पर्छ, यस्तो पेसा व्यवसाय आम्दानीको अन्य चाहिँ आफ्नै व्यावसायिक स्रोत चाहिँ आवश्यक छैन, चन्दाबाटै चलिहाल्छ, यताउता कमिसनबाटै खर्च चलिहाल्छ भन्ने प्रकृतिको विकृति पनि मौलाएको छ नि। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ राजनीतिक दलका कार्यकर्ताहरू? राजनीति गर्ने नेताहरूले अब त्यो चन्दाबाट आफ्नो चाहिँ खर्च यता गरेर उता गरेर चलाउनु भन्दा पहिला आफू समाजमा अनुकरणीय काम गरेर देखाउनु पर्यो। मेरो मान्यता भनेको त्यो हो। गाई पालेर, भैँसी पालेर, बाख्रा पालेर कृषि कर्म गरेर समृद्धि हुन्छ भने
प्र्याक्टिकलमै देखाउनु पर्यो नि, फिजिकल रूपमा देखाउँछु म समाजमा भनेर मैले त्यो उद्देश्यले सुरु गर्दैछु क्या। अब म धेरै काम गरेँ, उद्योग वाणिज्यको अध्यक्ष भएँ, मैले तेल मिल चलाएँ, कापी उद्योग चलाएँ, मैले धनगढीमा पनि राम्रो नवदुर्गा तेल भनेर चलाएँ, यहीँ आएर स्याङ्जाको वालिङमै पनि मैले जय दुर्गा तेल भन्ने उद्योग गरेँ। त्यसपछि सूर्योदय कापी उद्योग भनेर मैले कापी उद्योग पनि राम्रोसँग सञ्चालन गरेँ। मेरा हरेक उद्योगहरू प्रोफिटेबल थिए र त्यो नाफा कमाउनका लागि मैले यत्र उद्योग गर्दा गर्दै पनि नाफा कमाउन ठुल्ठुला उद्योगहरू धेरै पुँजी लगाएर बाहिरबाट इन्डियाबाटै सामान ल्याएर गर्न पर्ने होइन। यहीँ हाम्रो गाउँ ठाउँमा भएको घाँस काटेर तपाईँको चाहिँ गाई पालन, पशुपालन, बाख्रा पालन गर्यो भने पनि तपाईँको चाहिँ आर्थिक आर्जन पनि गर्न सकिन्छ, समाजमा चाहिँ सामाजिक काम पनि गर्न सकिन्छ भनेर एउटा मेसेज दिउँ भन्ने उद्देश्यले चाहिँ म एउटा पार्टीको कार्यकर्ताकै हिसाबले राज्यले पनि त्यही कुरालाई अङ्गीकार गरेको हुँदा सबै अब उत्पादनमा लाग। राजनीतिक यात्रा भनेको सधैँ यो राजनीतिक लडाइँ करिब करिब सकियो, अब आर्थिक समृद्धिमा लाग्नुपर्छ भनेर राज्यको पनि आह्वान भएको कारणले म एउटा घाटा हुन्न भने किन बिजनेस सुरु गरेर मैले समाजमा नदेखाइदिउँ भनेर मैले त्यो देखाउने प्रयास गरिरहेको छु। र हामीले सुरु गरेपछि धेरै तपाईँको साथीहरूले पनि यहाँ फारम खोल्ने प्रक्रिया चलिरहेछ र आम राजनीतिक दलका नेताहरू कार्यकर्ताहरूलाई पनि भाषण गरेर उत्पादन गरेर यहीँ समृद्धि आउँछ, विदेश नजाऊ भन्नुभन्दा यसरी गरेर भनेर आफूले पनि गर्ने, बाहिर अरूसित चन्दा माग्ने, भ्रष्टाचार गर्ने काम गर्न आवश्यक छैन। आफै काम गरेर खान सकिहालिन्छ। समाज सेवा भनेको के हो? जनता पब्लिकको तपाईँको चाहिँ पब्लिकसित टच हुने र उहाँहरूको अप्ठ्यारो के हो भन्ने कुरालाई चाहिँ तपाईँको बुझेर केही पेसा व्यवसायमा लगाउने र उहाँहरूलाई सहयोग गर्ने मात्रै त्यही त हो राजनीति भनेको। नि अरू राजनीति भनेर छुट्टै पार्ट त होइन त्यो विषय। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। उदाहरणीय र अनुकरणीय भएर यो कृषि कर्मलाई व्यवसायमा रूपान्तरण गर्दै अन्यलाई पनि प्रेरित गर्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्याङ्जाबाट पुण्यप्रसाद अर्याल र उहाँले आफ्नो कृषि फर्मलाई व्यावसायिक ढङ्गले अगाडि बढाउनु भएको छ र हाम्रा टिभी जर्नलिस्ट माधव गैरेले यो प्रत्यक्ष उहाँसँगको संवादको लागि सहयोग गर्नुभएको थियो र हामीले एउटा कृषकको कृषि फर्मबाटै यसरी उहाँहरूको अनुभव र उहाँहरूले गर्न खोजेको प्रयासलाई थप प्रेरणा र हौसला मिलोस् भनेर हामी यसरी हाम्रा कृषि कर्म गर्ने जो मुलुकलाई समृद्धिको यात्रामा अघि बढाउने यस्ता कर्मयोगीहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। अब भने यहाँहरूलाई हामी सल्यानतर्फ लान चाहन्छौँ र सल्यानबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको रिपोर्ट प्रस्तुत गर्ने बेलामा यति बेला भने हामी सल्यानबाट हाम्रा आशिष केसीले त्यहाँको सल्यानको रानीकोटका युवाहरूको रहर लाग्दो र लोभलाग्दो बाख्रा पालन फर्मको यो स्थलगत रिपोर्ट हेरौँ। जिल्लाको शारदा नगरपालिका वडा नम्बर 5 यो रानीकोटमा चाहिँ यस गाउँका केही युवाहरूले विगत 1 वर्षदेखि लामो सङ्घर्षपछि चाहिँ यहाँ बाख्रा फार्म सञ्चालन गरेका छन् र यो बाख्रा फार्मबाट एउटा जिल्लाकै नमुना बाख्रा फार्म हो भनेर चाहिँ मेसेज दिन चाहिँ यहाँका युवाहरू तल्लीन रहेका छन्। यहाँका केही युवाहरूले यहाँका यो बाँझो जमिनमा चाहिँ बाख्रा फार्म र भैँसी फार्म लगायतका अन्य फार्महरूलाई सञ्चालन गरेर जिल्लामा चाहिँ यो फार्मले चाहिँ एउटा नमुना मेसेज दिइरहेको छ। सबै किसानहरू मिलेर चाहिँ हामीले चाहिँ 20 घर मिलेर चाहिँ हामीले चाहिँ 1-1 लाख बराबरको सेयर हालेर हामीले स्टार्टिङ गरेको फर्स्ट फेजमा चाहिँ अहिले सेकेन्ड फेजमा चाहिँ अहिले लगभग हामीले 4 करोड जति इन्भेस्टमेन्ट गरेका छौँ। अहिले गोरको बाख्राको सङ्ख्या पनि हामीले चाहिँ लगभग 300 जति पुर्याउने र अहिले चाहिँ नाफामा अर्को वर्ष चाहिँ किसानलाई चाहिँ फिर्ता दिने हामीले चाहिँ जुन सेयर मूल्य चाहिँ फिर्ता दिने तयारी गर्दैछौँ। ब्रिडमै हो काम गर्ने भनेको। हजुर। जस्तो मासुमा होइन। हजुर। ब्रिडमा अब जस्तो बोय बाख्राहरूको अनि के छ भनेपछि केजीको हिसाबमा जान्छ। हजुर। 2500 रुपियाँ केजी, 3000 रुपियाँ केजी एउटा बाख्रा। अहिले कतिवटा बाख्रा पालिरहनु भएको छ? अहिले हामीले 142 वटा बाख्रा छ। हजुर। लगभग खरी छ बोयर बाख्रा छ अहिले 60 खरस। हजुर। अनि अरू खरी छ। किनकि हामी टाढो जाँदा भने यही दुःख हो। हजुर। यहाँ गर्दा पनि यही दुःख हो। टाढो जानुभन्दा हामीलाई यसरी नै आफ्नो ठाउँ आफ्नो गाउँमा केही गर्छु भन्ने युवालाई विशेष गरी सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि
केही न केही सहयोग गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ। अहिले मात्रै यहाँका युवाहरूले चाहिँ गरेको फार्ममा करिब 140 देखि 150सम्म चाहिँ बाख्राहरू चाहिँ पालिरहेको देख्न सक्छौँ र यी बाख्राहरूलाई अझ यी पशुपालनलाई चाहिँ अझ स्तर उन्नति गरेर अगाडि बढाउने सोचमा चाहिँ यहाँका युवाहरू चाहिँ लागि परिरहेका छन्। यसरी यी युवाहरूले गरेको कामको चाहिँ प्रतिफल दिनानुदिन बढिरहेको पनि देख्न सकिन्छ। न्युज 24 को लागि आशिष केसी सल्यान। हाम्रा टिभी जर्नलिस्ट आशिष केसीले त्यहाँका 3 जना युवाले 20 जना स्थानीयलाई समेटेर त्यहाँ बाख्रा पालन र भैँसी पालन सुरु गर्नुभएको थियो र त्यहाँको एउटा युवाहरूको सुरुवात र एउटा सकारात्मक प्रयासको विषयमा त्यहाँ उहाँले स्थलगत रिपोर्ट देखाउनुभयो र हामी सिंहदरबार मात्र होइन दूरदराज र कृषकहरूका फर्मबाट पनि प्रत्यक्ष रूपमा यसै गरी उहाँहरूका भोगाई अनुभूति र उहाँहरूका प्रेरणाका कथा र कर्म गरी फल पाइन्छ र सकारात्मक र रचनात्मक भएर पौरख गर्दै पसिना बगाउनुपर्छ भन्दै यो दृष्टान्तहरू प्रस्तुत गरिरहेको छौँ। र यति बेला भने यहाँहरूलाई हामी रौतहटतर्फ लान चाहन्छौँ र रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाउनु भएको स्थलगत रिपोर्ट छ र रौतहटको मौलापुर नगरपालिका वडा नम्बर 8 मा कुखुरा पालन गर्ने शिवशंकर प्रसाद यादवले वार्षिक 5 करोडको कारोबार गर्नुहुन्छ र झन्डै 1 करोड बराबरको आम्दानी गर्नुहुन्छ र उहाँले 25,000 भन्दा बढी कुखुरा अहिले पालिरहनु भएको छ भने 40,000 भन्दा बढी कुखुरा पालन गर्दै आउनु भएको छ उक्त फर्ममा। यति बेला भने हामी यहाँहरूलाई त्यही कुखुरा फर्मको स्थलगत रिपोर्ट देखाउँछौँ। न्यू शिव किसान बहुउद्देश्य कृषि फार्ममा रहेको छु र यो कृषि फार्म करिब 7 वर्ष अगाडिदेखि सुरु भएको र 1 करोड लगानीमा सुरु भएको यो कृषि फार्ममा 25,000 कुखुरा पालन गर्ने क्षमता रहेको छ र 12 वटा यस्ता खोरहरू रहेको छ र अहिले यो कृषि फार्ममा 10,000 कुखुरा रहेको छ। 1 करोड लगानीदेखि सुरुवात गरेको यो कृषि फार्ममा अहिले वार्षिक 5 करोडसम्मको पनि कारोबार हुने गरेको छ। यही फार्मकै कारणले आफ्नो घर परिवार सबै यहाँ चलाइरहेका छन् भने कृषिमै लागेर केही गर्न सकिन्छ र देशमै बसेर कृषिमा क्रान्ति गर्न सकिन्छ भन्ने गतिलो उदाहरण यो कृषि फार्म र यसका सञ्चालकहरूले दिइरहेका छन्। यो कृषि फार्ममा माछा कुखुरा अनि बङ्गुर पनि पालेको थिएँ सुरुमा, तर बङ्गुर काम छोडिदिएँ। अहिले तत्काल चाहिँ कुखुराको चाहिँ पालन गर्दैछु। लगभग 7-8 वर्ष पहिला मैले यो ठुलो फर्म खोलेँ जसमा चाहिँ 1.25 करोड जति लगानी भयो। यसभन्दा पहिला मैले सानो 2-3 हजारको पनि खोलेको थिएँ। त्यसबाट अलिकति राम्रै आम्दानी जस्तो लाग्यो। त्यसपछि मैले चाहिँ यो ठुलो फर्म खोलेँ अनि वार्षिक लगभग 4-5 करोडको जति चाहिँ कारोबार हुन्छ, जसमा अलिकति फाइदा पनि 50-60 लाख चाहिँ वार्षिक कमाइन्छ। दाना तयार पार्नको लागि एउटा सानो फ्याक्ट्री लगभग 2.5 करोड जति लगानी गरेर एउटा फ्याक्ट्री चाहिँ बनाउन लागेको छु, जुन चाहिँ त्यसको 90% काम भइसकेको छ। तर लकडाउनले गर्दाखेरि त्यति लगानी लगाएको यो फ्याक्ट्री पनि सञ्चालन हुन सकेन। साथै कुखुरा पालन गर्दाखेरि उता पनि लगभग 10,000 कुखुरा हाम्रो मर्यो। त्यसबाट पनि एउटा ठुलो क्षति बेहोर्नु पर्यो अनि त्यसले गर्दाखेरि हामीले चाहिँ मर्ने अवस्थामा चाहिँ यो लकडाउनले पुर्याइसकेको छ। नेपाल सरकारले यसमा अलिकति हामीलाई सहयोग गरिदिए चाहिँ राम्रो हुन्थ्यो, हामी चाहिँ एउटा जिउँदो अवस्थामा पुग्थे भन्ने म आशा राखेको छु। विशेष गरी यो लकडाउन र कोरोनाको मारमा उहाँहरूको यो कृषि पेसा परेको छ। यही लकडाउनकै कारणले दानाको अभाव भएर बेच्न ठिक्क परेको 10,000 कुखुराहरू खोरमै मरेका छन् भने यस दाना उत्पादन गर्ने उद्देश्यले आफैले करिब 2.5 करोडको लगानीमा सञ्चालन गर्न लागेको यो उद्योग पनि स्थापना नभइकन अहिले लकडाउनको मारमा परेको छ र सञ्चालन हुन सकेको छैन। यसरी कृषि पेसामा केही गर्छु भनेर लागेका किसानहरूलाई नेपाल सरकारले यस्तो अप्ठ्यारो बेलामा पक्कै पनि साथ दिनुपर्छ। होइन भने सबै यस्तो कृषि पेसामा कोही पनि नलाग्ने अवस्था आउन सक्छ भने नेपाल कृषि प्रधान देश भन्ने केवल शब्दमा मात्र सीमित हुन सक्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट थियो र
साँच्चै नै व्यवसायीहरू भन्दै थिए हामीलाई राज्यले हेरिदियो भने केही गर्न सकिन्छ र यति बेला लकडाउनको कारण विभिन्न क्षेत्रमा विभिन्न उद्योग कल कारखाना धराशायी हुँदा त्यहाँ सहयोग भयो, राज्यको अनुदान आयो। तर सरकारले यसरी कृषि कर्म गर्नेहरूलाई भने उचित राहत र न्यायोचित ढङ्गको क्षतिपूर्ति र अनुदानको व्यवस्था गरिदिएन भन्ने गुनासो गरेका थिए। यति बेला भने हामी रूपन्देहीबाट शशि पौडेल, जसले नेपालकै सबैभन्दा ठुलो गाई पालन कृषि फर्म सञ्चालन गर्नुभएको छ र 550वटा गाई अहिले उहाँको फर्ममा रहेका छन्, उहाँसँग हामी यति बेला कुराकानी गर्नेछौँ। शशि सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। यहाँलाई धन्यवाद। यति बेला तपाईँको यो कृषि कर्मको चर्चा छ, 500 भन्दा बढी गाई पाल्नु भएको छ, राम्रो आम्दानी गर्नुभएको छ। अलिकति यहाँको पृष्ठभूमिबाट मैले जानकारी लिन चाहेँ। हजुर, होइन, अब एउटा गाई पाल्ने किसान गोठालाको त्यस्तो ठुलो चाहिँ पृष्ठभूमि त त्यस्तो खासै हुँदैन। हामी चाहिँ किसान परिवारको मान्छे, मध्यमवर्गीय निम्न मध्यमवर्गीय किसान परिवारको मान्छे, अनि सामान्य लेखपढ गर्दा गर्दै अनि कृषि कर्ममा पनि अलिकति चाहिँ व्यावसायिक कृषि गरौँ न त, त्यो व्यावसायिक कृषि पनि पशुपालनबाट सुरु गरौँ भनेर सुरु गरे हजुर। जस्तो यहाँ चाहिँ सुरुमा विभिन्न खालको व्यवसाय भन्दा पनि केही समय गरे अमेरिका पनि पुगेर आउनु भएको भन्ने सुनिएको छ। त्यसै गरी यहाँ एउटा शिक्षक पनि हुनुहुन्थ्यो भन्ने पनि हामीलाई त्यहाँका हाम्रा टिभी जर्नलिस्टहरूले जानकारी दिएका छन्। अहिले चाहिँ यहाँले कति सङ्ख्यामा गाई पाल्नु भएको छ, कति लगानीमा त्यहाँ फर्म स्थापना गर्नुभएको छ नि? यहाँले जे सुन्नुभयो त्यो करिब ठिकै हो। मसँग अहिले ठुलो सानो गरेर करिब 550 को हाराहारीमा चाहिँ गाईहरू छ, ठुलो सानो दुध दिने नदिने गरेर। अब लगानीको हिसाबले त हामी सुरुमा 25 करोडको चाहिँ लगानी हो, त्यसमा अहिले चाहिँ हामी थप्दै गएका छौँ। त्यहाँ अब यो पशुपालनलाई चाहिँ घाँस अलि बढी चाहिने, घाँसका लागि चाहिँ जमिन चाहिने। अब राज्य चाहिँ यहाँले जुन यो लगानीको कुरा गरिरहँदा जुन एउटा ठुलो भोल्युममा लगानी गरेर यसरी यो कृषि कर्म सुरु गर्नुभएको छ, यसबाट आम्दानी चाहिँ कस्तो हुने रहेछ नि? यति बेला हामी कृषक शशि पौडेलसँग यति बेला प्रत्यक्ष रूपमा रूपन्देहीबाट हामी संवाद गरिरहेका छौँ र यति बेला उहाँसँग रहेर उहाँको कृषि फर्मको बारेमा जानकारी लिने क्रममा छौँ। मैले यहाँलाई सोध्दै थिएँ, अलिकति यहाँ प्राविधिक समस्या पनि आयो। यहाँहरूले लगानी गर्नुभएको छ, 25 करोड लगानी गरेर फर्म स्थापना गर्नुभएको छ। यसबाट यहाँहरूको मासिक आम्दानी कस्तो हुन्छ, यहाँहरूले दुधबाट कस्ता खालका उत्पादनहरू बनाउनुहुन्छ र कहाँ कहाँ व्यापार गर्नुहुन्छ, त्यो विषयमा पनि जानकारी गराउनुहोस् न हाम्रा आम दर्शकहरूलाई। अब हजुरको के छ भने मैले अघि नै पनि भने नि, जसले जुन काम गर्न थालेको छ त्यसमा चाहिँ राज्य सहयोगी देखिएको छैन, त्यसले गर्दा जसले जे काम गर्छ त्यसलाई चाहिँ गाह्रो छ। मैले पशुपालन गर्ने, मलाई चाहिँ जग्गा अलि बढी चाहिन्छ, त्यो जग्गा राज्यले लिजमा दिन्थ्यो भने मेरो चाहिँ जग्गामा इन्भेस्ट हुन्थेन। जग्गामा इन्भेस्ट नभइसकेपछि मेरो लागत चाहिँ कम हुन्थ्यो। अरू भौतिक निर्माणहरू अनि गाई, अरू मसिनहरू, इक्विपमेन्टहरू खरिद गर्दा मेरो चाहिँ लागत अलिक कम हुन्थ्यो, त्यसले गर्दा मलाई प्रफिट पनि अलि छिटै हुन्थ्यो होला र धेरै हुन्थ्यो होला। अब हाम्रो अलि त्यहाँ लगानीको सबैभन्दा धेरै भाग चाहिँ हाम्रो जमिन किन्दाखेरि चाहिँ भएको हुन्छ। अब हामीले 500 गाईमध्ये 550 गाईमध्ये करिब 200 गाई चाहिँ दुन्छौँ। हाम्रो 2200 लिटर दुध हुन्थ्यो, 2200-2400 लिटरसम्म दुध हुन्थ्यो यो लकडाउनभन्दा अगाडि। अहिले यो लकडाउनको कारणले एक त हामीले राम्रोसँग चाहिँ दाना पाएका छैनौँ, दोस्रो कुरो चाहिँ त्यो दाना पाइहाल्यो, हामी म्यानेज गऱ्यौँ भने पनि प्रोडक्सनलाई चाहिँ हामी बजारीकरण गर्न सकेका छैनौँ। त्यसले गर्दा हामी प्रोडक्सन बढाउने भन्दा पनि हामी प्रोडक्सन अहिले घटाएका छौँ। अहिले हाम्रो 1200 लिटर दैनिक दुध उत्पादन हुन्छ र त्यो दुध पनि बिकेको छैन। अब डिडिसीले चाहिँ हाम्रो किसानहरूको पनि दुध किनेको छैन। त्योभन्दा पहिला हाम्रो चाहिँ आफ्नै बजार थियो र त्यो आफ्नो बजारलाई पनि डिडिसीले सामान्य किसानहरूको दुध नकिन्दिसकेपछि सामान्य अवस्थामा यहाँहरूको कति आम्दानी हुने गरेको थियो नि यो व्यापारको दृष्टिकोणले? अब
अब हजुरको 2200-2400 लिटर दुध हामी चाहिँ 65 देखि 70 रुपियाँ प्रति लिटर बेच्छौँ। अब त्यही क्यालकुलेटर हान्दाखेरि पनि आइहाल्छ सर। हाम्रो करिब 1.5 लाख 1.5 लाख जति चाहिँ दिनको दुध हामी बेच्छौँ। एउटा कुरा चाहिँ यहाँले भने जस्तै स्वदेशमा उत्पादन भएका दुध बिक्री हुन सकेको छैन, अर्कोतर्फ एउटा पाउडर दुधहरू आयात गर्नुपर्ने अवस्था छ ठुलो भोल्युममा। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ नि? होइन हो, मैले कसरी लिने भन्दा पनि अब यो राज्य सञ्चालकहरू जसले चाहिँ कृषि मन्त्रालयको जिम्मा लिनुभएको छ उहाँले सोच्नुपर्ने कुराहरू हो होइन। हामी दलाल पुँजीवादको कुरा गर्छौँ, दलाल पुँजीवादलाई चाहिँ विरोध गर्छौँ बाहिर बजारमा, बाहिर चाहिँ सडकमा मार्केटमा, तर हामी त्यो कुर्सीमा बसेर चाहिँ त्यही दलाल पुँजीवादलाई नै चाहिँ सपोर्ट गर्ने किसिमको चाहिँ काम गरिराखेका छौँ। त्यो कुरो हामीले जुन हाम्रो तालुक मन्त्रालय हो त्यसको जिम्मेवारी सम्हालेको मन्त्रीजीले पनि बुझ्नुपर्ने कुरा हो। अब यहाँले भने चाहिँ हाम्रो यो अघिल्लो 1.5-2 महिनामा करिब 2-3 अर्बको चाहिँ दुग्धजन्य पदार्थहरू आयो, बाहिरबाट आयो भन्ने कुरा मैले सुनेको छु। अब यहाँको किसानबाट उत्पादित दुग्ध उत्पादकबाट उत्पादित दुध चाहिँ लगेर बाटामा पोख्नु पर्ने, गाईलाई नै खुवाइदिनु पर्ने अनि त्यत्तिकै चाहिँ फ्याँकिदिनु पर्ने अवस्था छ। तर बाहिरबाट चाहिँ डेरीजन्य पदार्थहरू दुग्धजन्य पदार्थहरू आइरहेको छ होइन। अब यी कुराहरू मैले भन्दा पनि हजुरहरूले कृषि यसमा चाहिँ राज्यको कहाँ कमजोरी रह्यो, के गरिदियो भने तपाईहरू जस्ता जो कृषि फर्म सञ्चालन गर्नुभएको छ, सानो सानो भोल्युममा लगानी गर्ने किसानहरू हुनुहुन्छ, उहाँहरूले कृषि कर्म गर्दा हामी एउटा व्यावसायिक ढङ्गले यसलाई अगाडि बढाउन सक्छौँ, आर्थिक रूपमा सक्षम हुन्छौँ भन्ने विश्वस्त बनाउन सकिन्छ नि? होइन, यो मैले अघि नै भने नि, अब सबै कुराहरू राज्य र राज्यको नीतिसित जोडिएको हुन्छ हजुर। त्यही त राज्यले के गरिदियो भने तपाईँहरू जस्ता किसानहरूलाई थप उत्प्रेरणा मिल्थ्यो, सहजीकरण हुन्थ्यो व्यवसाय गर्नको लागि? हो, मैले चाहिँ त्यही भन्न खोजेको, यहाँले भनेकै ठाउँमा आउन खोजेको। अब राज्यले खास गरेर यहाँको उत्पादनलाई चाहिँ किनिदिनु पर्यो, यहाँको उत्पादनलाई चाहिँ बजारीकरण गरिदिनु पर्यो। यहाँको उत्पादनले यहाँको बजारीकरणले पुगेन भने बल्ल बाहिरबाट चाहिँ ल्याउनु पर्यो होइन। अब यहीँको उत्पादन चाहिँ किनिदिया छैन, खुरुखुरु बाहिरबाट लिएर आएको छ। बिहारको पटनाको चाहिँ लखनऊको तरकारी खुरुखुरु तपाईँहरूको चाहिँ कालीमाटी काठमाडौँ कालीमाटीमा सरासर आएको हुन्छ। तर चाहिँ त्यहीँ नेपालभित्रको एउटा जिल्लाको तरकारी अर्को जिल्लामा गयो भने अनि खनेर चाहिँ गाडिदिएको तपाईँले देख्नु भएको छ, अनि दुध चाहिँ पोखेको देख्नु भएको छ तपाईँले सडकमा होइन। अब यी कुराहरू मैले अघि नै भने नि, यहाँको उत्पादनको बजारीकरण गरिदिनु पर्यो, बजारको ग्यारेन्टी राज्यले गरिदिनु पर्यो। यदि यहाँको उत्पादनले बजारलाई पुगेन भने बल्ल कति नपुग्ने हो त्यो मात्र चाहिँ बाहिरबाट ल्याइदिने हो भने हामी जस्तो चाहिँ पशुपालक दुध उत्पादक, म एउटा दुध उत्पादन गर्ने भएको हुनाले मैले दुधको कुरा गरेँ, तरकारी उत्पादकलाई पनि त्यही छ, माछा मासु उत्पादकलाई पनि त्यही छ, कुखुरा पालकलाई पनि त्यही छ, सबै कृषकहरूको अवस्था त्यही छ, फलफुलको अवस्था त्यही छ, केराको अवस्था त्यही छ होइन, फलफुल उत्पादकको नि अवस्था त्यही छ। इन्डियाबाट खुरुखुरु केरा आएको छ, यहाँको केरा चाहिँ बिकिया छैन। यहाँहरूले न्युज लेख्नु एउटा विषय चाहिँ यति बेला धेरै युवाहरू रोजगारी पाइएन भनेर एउटा तातो 40 डिग्रीसम्मको गर्मीमा काम गर्न खाडीमा जानुपर्ने अवस्था छ र केही हुँदैन भन्ने एउटा निराशा पनि व्यक्त हुने गरेको छ। त्यस्ता युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन, मैले भन्न चाहिँ त के भन्छु भने म भन्दै पनि थाकेको छु र मैले भन्दाखेरि पनि तिनीहरूलाई यसले पनि ढाँटो भन्ने पर्छ कि जस्तो लाग्छ। यो मुलुक यो हामीले पढ्ने गरेको सुन्ने गरेको कहीँ स्वर्ग र नर्क भन्ने हामीले किताबमा पढ्ने गरेको, कोही स्वर्ग छ भने पृथ्वीमा यो मुलुक चाहिँ स्वर्ग हो। मैले आफ्नै आँखाले युरोप अमेरिका अस्ट्रेलिया संसारका घुम्ने योग्य देशहरू घुमेको छु र धेरै सम्पन्न देशहरू पनि घुमेको छु, विपन्न देशहरू पनि घुमेको छु। र हाम्रो देश नेपाल यस्तो देश हो कि यति सानो क्षेत्रफल, यति सानो चाहिँ उसमा चाहिँ म्यानेजेबल जनसङ्ख्या, सबै हिसाबको विविध चिजको विविधता भएको देश। अब यो स्वर्ग हो, हामी स्वर्ग छोडेर हामी नर्क खोज्दै गएका छौँ। नर्क खोज्न बाध्य पारियो छ राज्यका कारणले, राज्यका नीतिका कारणले। अहिले मैले फार्म चाहिँ सुरु गरेको करिब 12 वर्ष भइसक्यो। मैले त्यो फार्म सुरु गरेको देखिसकेपछि थुप्रै युवाहरू यति उत्साहित भएर यहाँ चाहिँ फार्महरू खोल्न थालिसक्नुभयो, बाहिर गएको पनि आएर फार्म खोल्नुभयो, कहाँ यहीँबाट पनि सुरु गर्नुभयो। तर त्यसको स्थायित्व चाहिँ हुन सकेन। त्यो स्थायित्व हुन सकेनको मतलब किन सकेन भन्दाखेरि राज्यले यही अवस्थामा अब जुन प्रोडक्ट छ किसानले उत्पादन गरेको प्रोडक्ट त्यो लगेर चाहिँ फ्याँकिदिनुपर्छ, गाडिदिनुपर्छ अनि बाहिरबाट लिएर आएर नेपाली जनतालाई चाहिँ खुवाइराखेको छ। नेपाली उत्पादन चाहिँ यहाँको स्वदेशी उत्पादन चाहिँ बिकेको छैन, बजारमा चाहिँ गएको छैन, त्यो उत्पादकले चाहिँ फ्याँक्नु परेको छ। फ्याँकेपछि नोक्सान हुन्छ, नोक्सान आएपछि किसानले सहन सक्दैन अनि फेरि चाहिँ बाहिर जानुपर्ने अवस्था छ।
मैले भन्न खोजेको यो 12 वर्षको बिचमा करिब 100 भनेपछि यहाँले राज्यले एउटा उपयुक्त वातावरण बनाइदिनु पर्यो, युवाहरूले पनि श्रम र सृजनशील भएर लाग्नु पर्यो भन्ने हो। यो त कामना मात्रै हजुर, यो कामना पनि धेरै गरिसकियो। यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि म जस्तो एउटा किसान गोठालो गाई पाल्ने मान्छेलाई तपाईँको न्युज 24 जस्तो मिडियाले समय दिनुभएकोमा, स्थान दिनुभएकोमा म र मेरो तर्फबाट, मेरो गौमाताको तर्फबाट सबैलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट शशि पौडेल र उहाँहरूले 25 करोडको लागतमा झन्डै 550 गाई पालन गर्नुभएको छ र त्यहाँ एउटा युवाहरूलाई स्वदेशमा केही गर्छु, उद्यम गर्छु भन्नेहरूलाई एउटा प्रेरणाको स्रोत पनि बन्नु भएको छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी समृद्धि यसरी सम्भव छ भनेर हामीले किसानहरूका, त्यसै गरी विभिन्न खालका जुन व्यवसाय गर्ने, कृषि कर्म गर्ने व्यक्तिहरूका उनीहरूको जस्ताको तस्तै स्थलगत रिपोर्ट राखिरहेका छौँ र तपाईँहरूलाई केही उदाहरणीय र नमुना काम गरिरहेका कृषकहरूको स्थलगत रिपोर्टहरू राखिरहेका छौँ र किसान र व्यवसायीहरूसँग कुराकानी गरिरहेका छौँ। पशुपालन र कृषि कर्ममा नेपालमा पर्याप्त सम्भावना छ, तर यदि राज्यले लगानी गरिदिने हो भने र राज्यले लगानी गरेका व्यक्तिहरूलाई सहयोग गर्ने हो भने साँच्चै नै करोडौँको वार्षिक पाउडर दुध आयात गर्नु पर्दैन, अनि मासु आयात गर्नु पर्दैन थियो, तरकारी आयात गर्नु पर्दैन थियो, देशभित्रै उत्पादन हुन्थ्यो। हामी खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाउने भन्छौँ, तर हाम्रा कृषि विकास मन्त्रालयदेखि कृषि क्षेत्रमा काम गर्ने कर्मचारीदेखि राज्यको नीति निर्माण हेर्दा ठ्याक्कै त्यसको आभास हुँदैन। यति बेला भने हामी यहाँहरूलाई चितवनतर्फ लान चाहन्छौँ र चितवनमा त्यहाँ केही कृषकहरूले उदाहरणीय ढङ्गले पशुपालन व्यवसाय गरेर मनग्गे रूपमा आम्दानी गरिरहेका छन् र गाई पालनबाट दुध बिक्री गरेर आम्दानी गर्ने कृषकहरूको यो अर्को एउटा स्थलगत रिपोर्ट हेरौँ। सरकारले चैत्र 11 गतेबाट लकडाउन गर्यो, लकडाउन हट्यो, फेरि निषेधाज्ञा भयो। लकडाउन पछिको निषेधाज्ञा यो कृषि क्षेत्रमा मजाले असर परेको छ, जुन कोभिड-19ले गर्दा। विशेष गरेर जिल्लामा 3 लाख लिटर प्रतिदिन दुध उत्पादन हुन्छ। यो दुध उत्पादन खपत कहाँ हुन्छ भन्ने धेरैले थाहा छ, तर यो लकडाउनको बेलामा कहीँ कतै खपत भएका खबरहरू आए पनि किसानको दुध त डेरीले उठायो, तर पैसा पाएको अवस्था छैन। चोकरको दाम त अहिले 40 किलो चोकरलाई चाहिँ 800-900 रुपियाँ हुनुपर्नेमा 1700 देखि 2200 रुपियाँसम्म तिरे। अब त्यहाँमाथि दुधको कुरो गर्ने भने पुरै यो बन्दले गर्दाखेरि सारा दुध फ्याँक्न पर्यो छ, बिक्री हुँदैन। एउटै संस्थालाई चाहिँ प्रत्येकलाई दिएर पठाउँदाखेरि उनीहरूले दुध बिक्री भएको छैन भनेर एउटा संस्थाको लगभग चाहिँ एकजनाले लगेको दुध चाहिँ 18 लाख, 20 लाख, 22 लाख रुपियाँ बाँकी छ। किसानलाई यहाँ भुक्तानी दिन सकिएको छैन, दाना चोकर खुवाउने अवस्था छैन। पानीले गर्दा घाँसको अवस्था बिग्रिया छ, पराल आउँदैन। यो अहिलेसम्म परालको गतिविधि छैन। पीडा छ आफ्नो ठाउँमा, तर ती पीडालाई अब सरकारसँग लड्न हामी सक्छौँ भन्ने किसानको मनमा छैन। किसानले भनिरहेका छन् अब हामी सरकारको आशा गर्ने अवस्थै छैन, अब हामी आफैले केही वैकल्पिक बाटोहरू खोज्नुपर्छ। दुध नभए कर्मचारी पाल्न सकिएन, समस्या त्यो छ। अब खालि राज्यले गर्छ दिन्छ भन्दा पनि हामी चाहिँ के गर्छौँ भनेर हामीले आफ्नो छुट्टै हिसाबले यसलाई प्राइभेट हिसाबले चाहिँ यसलाई के गर्छौँ भनेर समूहगत रूपमा साथीहरू मिलेर काम गरेको हो। र अहिले यो समूहगत रूपमा चाहिँ हामी आज भर्खर अहिले त्यहाँ कुरा भएको थियो, यो दुध क्रिम निकाल्ने मेसिन र हामीले प्रदेशको उसमा पनि भरेका थियौँ। अनुदानको पनि सायद हेर्न आउनुहुन्छ होला अब 1 हप्ताभित्रमा उहाँहरू। हामीले चाहिँ वास्तवमा यो बेला पनि गाई थप्ने र केही गरेर यो दुधबाट केही परिकार बनाएर विकल्प सरकारलाई चाहिँ त्यो दुध ल्याएर दुधै बेच्ने नगर्ने, उहाँहरूले गरेको जस्तो नगर्ने, यसलाई केही विकल्प रूपमा लानुपर्छ। सरकारले किसानलाई कहिले सम्बोधन गर्ने? कृषि प्रधान देश भन्दै गर्दाखेरि यस्ता किसान जसले गाई भैँसी पालेर दुध उत्पादन गरिरहेका छन् र त्यही दुधबाट अलिकति भए पनि देशको आर्थिक समृद्धिलाई माथि उकासेका छन्, ती किसानको बारेमा सरकारले राहत नदियोस्, राहतको प्याकेज मात्रै घोषणा गरोस् पहिलो चरणमा, दोस्रो चरणमा फेरि ती घोषणा गरेका राहत किन दिएन भनेर बरु घचघचाउन हामी नै आउँला।
न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यका साथमा केदार शर्माको रिपोर्ट। हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले तयार पार्नु भएको स्थलगत रिपोर्ट थियो र त्यहाँ किसानहरूले रहर लाग्दो गरी लगानी गरेर गाई पालन गरेका छन्, तर त्यसको दुधको बजारीकरण गर्ने, त्यसै गरी कच्चा पदार्थ आयात गर्ने विषयमा त्यहाँ राज्यको ध्यान दृष्टि पुग्न सकिरहेको छैन। विशेष गरी पशुपालनको क्षेत्रमा दाना उत्पादनदेखि घाँस उत्पादनसम्म त्यहाँ राज्यले प्रबन्ध गरिदिने हो भने नेपालमा सम्भावना छ र हामीले वार्षिक यस्तै कृषिजन्य उत्पादन सँगसँगै पशुजन्य उत्पादनबाट पनि मनज्ञ आम्दानी गर्न सक्छौँ। तर हाम्रा नीति निर्माता र कृषि मन्त्रालय हाँक्नेहरूको अहिले पनि त्यतातर्फ दृष्टिगोचर कमै भएको पाउँछौँ। बरु यहाँ किसानका नाममा कमिसन चल्छ, कृषकको नाममा बिचौलियाहरूले अनेक अनुदान पार्छन्, तर वास्तविक कृषक जो आफ्नो कृषि पेसालाई कर्म ठान्छन् र त्यसैमा जीवन निर्वाह गर्छन्, उनीहरूले भने राज्यको त्यो सहुलियत र सुविधा पाएको देख्दैनौँ। यति बेला भने हामी नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रबिन पुरीसँग संवाद गर्ने क्रममा छौँ। विशेष गरी नेपालमा पशुजन्य जुन उत्पादनहरूको लागि सहयोगी अथवा पशुहरू पालन गर्नको लागि घाँस दाना लगायतको जुन कच्चा पदार्थ चाहिन्छ त्यसको उत्पादन र बजारीकरण अनि व्यवस्थापनको अवस्था के छ, यति बेला भने हामी रबिन पुरीसँग प्रत्यक्ष कुराकानीको क्रममा छौँ। रबिन सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? हजुर हजुर, एकदम सुनिरहेको छु। यति बेला हामीले तपाईँ दाना उद्योग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, पशुपालन त्यसै गरी कुखुरा पालन, यसको दानाहरूको व्यवस्थापन उत्पादनको दृष्टिकोणले चाहिँ अहिले हामी कहाँ छौँ? नेपालको समग्र यो दाना उत्पादनको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। अब अहिले हाम्रो यस दाना उद्योग तपाईँको चाहिँ कुखुरा पालन व्यवसाय नेपालमा होइन एउटा आत्मनिर्भर भएको व्यवसाय हो। यो एउटा आफैमा आत्मनिर्भर भएको व्यवसाय हो। यसले तपाईँको चाहिँ अन्डा, मासु, कुखुराको मासु हामी पर्याप्त मात्रामा उत्पादन गर्न सक्छौँ, इन्डियाबाट ल्याउनु पर्दैन। अब दानाको कुरामा हामी दाना पनि बनाउन आत्मनिर्भर छौँ, तर र मेटेरियल्स हाम्रो चाहिँ नेपालमा हामीले चाहिँ मकै विदेशबाट ल्याउनु पर्ने अवस्था छ। 30% मात्रै हाम्रो नेपालमा उत्पादन हुन्छ, बाँकी 70% हामी इन्डियाको भर पर्छौँ, अरू देशहरूसँग ल्याउँछौँ। भटमासको बिना 99% हामी विदेशबाट आयात गर्छौँ र दाना चाहिँ हामी आत्मनिर्भर भनौँ नै, र कच्चा पदार्थमा छैनौँ, दानामा हामी यथेष्ट आत्मनिर्भर छौँ। यहाँले विशेष गरी पोल्ट्री फर्महरू सञ्चालनको क्षेत्रमा दानाहरू उत्पादन गर्दै आउनु भएको छ। प्रति वर्ष नेपालमा कति दाना उत्पादन हुन्छ, खपतको अवस्था के छ? यसले एउटा हाम्रो कृषि सँगसँगै कुखुरा पालनको एउटा फिगरलाई पनि चित्रित गर्छ। के छ हाम्रो त्यसमा व्यावसायिक हिसाबले हेर्दा? अब अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ वर्षको चाहिँ लगभग 10-15% चाहिँ हामी वृद्धि भइरहेको अवस्थामा अहिले कोभिड भइसकेपछि जस्तो दैनिक हाम्रो चाहिँ 3000 देखि 3200 मेट्रिक टन हामी दाना उत्पादन गर्थ्यौँ कोभिड अगाडि। अब अहिले चाहिँ हाम्रो 40% चाहिँ हाम्रो दाना उत्पादन घटिरहेछ यो कोभिडले गर्दाखेरि, नत्र भने 3200 हामीले चाहिँ मेट्रिक टन दिनको चाहिँ हामी उत्पादन गरिरहेको थियौँ दाना। अब बढ्दै थियो, दिन तपाईँको चाहिँ वर्षको 10 देखि 15% दरले वृद्धि भइरहेको थियो। अब अहिले कोभिडले गर्दाखेरि यो घटिरहेको छ। अब हाम्रो चाहिँ यसमा मेन समस्या भनेको हाम्रो अहिले दाना अब चाहिँ मकै नेपालमा उत्पादन छैन, विदेशबाट ल्याउनुपर्छ। नेपाल सरकारले विगतमा चाहिँ हामीलाई एउटा सुविधा दिएको थियो, मकैमा चाहिँ कृषि सुधार शुल्क 1.6% मात्रै लाउने भनेर। मकैमा 5%। यहाँले मकै, भटमास लगायतका सबै चाहिँ खाद्य वस्तुहरू दानाको लागि कच्चा पदार्थहरू आयात गर्नुपर्छ भन्नुभयो। नेपाल कृषि प्रधान देश, यहाँ खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाउने भन्ने हाम्रो नेतृत्वहरूको नेताहरूको भाषण सुनिने गरिन्छ, तर एउटा यो उत्पादन नहुने विडम्बनापूर्ण अवस्था छ र खाडीमा युवाहरू चाहिँ श्रम बेच्नको लागि पठाउनु पर्ने यो अवस्था छ। यसलाई चाहिँ सुधार गर्नको लागि आफ्नै देशमा चाहिँ कृषि उत्पादन बढावा गर्नको लागि, जुन पशुजन्य उत्पादनहरूको वृद्धि गर्नको लागि के कुरामा राज्यले आफ्नो नीतिमा सुधार गर्नुपर्छ र कृषि मैत्री चाहिँ नीति बनाउनुपर्छ भन्ने लाग्छ यहाँलाई? अब जस्तो चाहिँ हाम्रो हेर्नुहोस्, मकै र भटमासको बिना मात्रै हामीले वार्षिक
लगभग 30 अरब बराबरको हामी आयात गर्छौँ। हामीले बारम्बार भनिरहेछौँ नेपाल सरकारसँग कि जब कि मकै हाम्रो देशमा उत्पादन होस्, यसले गर्दाखेरि दानाको तपाईँको चाहिँ मूल्य कम हुन जान्छ, हामीले भन्सार तिर्नु परेन, भाडा तपाईँको चाहिँ लागेन, नेपालमै उत्पादन भयो। जब विदेशबाट यत्रो युवाहरू यता आउनु भएको छ, उहाँहरू बेरोजगार हुनुभएको छ, यहाँ चाहिँ काम पाउनुहुन्छ, हाम्रो पैसा बाहिर गएन, उत्पादन कम भयो भनेर हामीले बारम्बार नेपाल सरकार पशुपन्छी विकास मन्त्रालयमा गएको छौँ। 2068 सालदेखि मेज मिसन प्रोग्राम भनेर ल्याइएको छ। अब त्यसले पनि केही उत्पादन बढेको छैन। के चाहिँ मेज मिसन प्रोग्राम भयो, कसो भयो, केही छैन। मकै एटलिस्ट मकै मात्रै भइदिएको हुन्थ्यो। भटमास त हाम्रो 1% पनि पुग्दैन, 99% बाहिरबाट ल्याउँछौँ। जबकि मैले भनिहालेँ लगभग वर्षको 30 अरब बराबरको हामी आयात गर्छौँ। त्यो चाहिँ हाम्रो यी उत्पादन हुने कति रोजगार पाइयो, हामीलाई तपाईँको चाहिँ उत्पादन लागत घट्यो होइन। कुखुरा पालन व्यवसायलाई अझ फस्टाउनलाई धेरै हामीले चाहिँ मित्र राष्ट्रसँग कम्पिटिसन गर्न उहीँबाट भटमास बिना मकै ल्याएर उहीँ इन्डियाको चाइनासँग हामीले कम्पिटिसन गर्न परिरहेको अवस्थामा नेपाल सरकारले यही नै उत्पादन गरिदिनु भयो। यो व्यवसाय अझ धेरै चाहिँ तपाईँको फस्टाएर चाहिँ बेरोजगार युवाहरूलाई हामीले चाहिँ लगाउन सक्थ्यौँ भन्ने हामीले चाहिँ हाम्रो माग छ। हामीले गइरहेको छौँ, भनिरहेको छौँ, तर यसमा नेपाल सरकारले केही ध्यान दिँदैन। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद मेरो पनि हजुर। उहाँ हुनुहुन्थ्यो नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रबिन पुरी। र कृषि कर्म जो नेपालीहरूको जीवन हो र अहिले पनि 70% मानिसहरू कृषिमा निर्भर छन् भन्ने तथ्याङ्कहरू प्रस्तुत गरिन्छ। तर त्यो क्षेत्र उपेक्षाको शिकार बनिरहेको छ र कृषि कर्म गर्नेहरूलाई सहयोग गर्ने किसिमको राज्यको नीति नहुँदा यति बेला व्यावसायिक कृषि कर्म फस्टाउन सकिरहेको छैन। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी समृद्धि यसरी सम्भव छ भनेर हामीले कृषि क्षेत्रलाई एउटा दृष्टान्तको रूपमा प्रस्तुत गऱ्यौँ र नागरिकहरूले यसरी सृजनशील र रचनात्मक भएर कृषि क्षेत्रलाई अङ्गीकार गर्दै उनीहरूले जसरी यहाँ पौरख गरिरहेका छन्, श्रम चुहाइरहेका छन्, तर राज्यले उनीहरूलाई सहयोग नगरिदिँदा यति बेला युवाहरू आफूले सुरु गरेको व्यवसाय पनि बिचैमा छोडेर हिँड्नुपर्ने अवस्था छ। अनि हाम्रा राज्यका नीति निर्माताहरूलाई, कृषि मन्त्रालयका अधिकारीहरूलाई यस विषयमा छलफल बहसमा बसौँ, कृषकहरूका समस्या समाधान गरौँ र देशव्यापी रूपमा कृषकहरूले यसरी स्थलगत रूपमा हामीसँग प्रत्यक्ष संवाद गरिरहँदा कृषि विकासका कुरा गर्ने अनि कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने भन्ने कृषि मन्त्रालयका अधिकारी भने कोही पनि यसरी संवाद गर्न प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गर्न तयार हुँदैनन्। यस्तै पनि थाहा हुन्छ कि हाम्रा मुलुकका नीति निर्माताहरू र विशेष गरी कर्मचारीहरू जागिरे मानसिकता बोक्छन्, तर यो देशको कृषि क्षेत्रमा क्रान्ति गर्ने, सुधार गर्ने, व्यावसायिक खेती, कृषिमा उन्नत प्रविधि भित्र्याउने विषयमा भने उनीहरू त्यति चिन्तन गर्दैनन्। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। गरे हुन्छ, गर्न सकिन्छ र गर्नुपर्छ। राज्यका निकायहरूको मुख मात्रै ताक्ने होइन, अब हामी आफै सृजनशील बन्नुपर्छ। यही भन्दै कार्यक्रम इस्यु अफ द डे आजलाई यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।